दर्शक वृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई। धन्यवाद। दुर्गा प्रसाई पक्राउ परिसकेपछिको यहाँको प्रतिक्रिया सुनाउन सबैभन्दा पहिला चाहिँ के भन्नुहुन्छ? यो एउटा यो व्यवस्थाको अगेन्स्टमा गरेको षड्यन्त्रको सुरुवात हो यो। कसले गरेको षड्यन्त्र? दुर्गा प्रसाईले कि राज्यले? अहिलेको जियो पोलिटिक्समा यो नेपाललाई स्थिरता ल्याउनको लागि यो व्यवस्थामा आमूल परिवर्तन नहोइकन स्थिरता हुँदैन, त्यसैको लागि हो यो। कसले गरेको षड्यन्त्र भनेर सोधे? जियो पोलिटिक्स भनेपछि कुरा बुझिहाल्नुहोस् न। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले, चाइना इन्डिया नै हो, चाइना इन्डियाले। तपाईँलाई म एउटा रमेश लेखकजीले हाउसमा बोलेको, दुईवटा धोका खाने खाने एकतिर भयो भने तपाईँ के गर्नुहुन्छ भनेर प्रचण्डजीलाई सोधेको याद छ कि छैन? चाइना र इन्डिया एक भइसकेपछि उनीहरूको विजोग भएको छ। चाइना र इन्डिया एक भएपछि उनीहरूको अन्डरस्ट्यान्डिङ भएपछि अब जियो पोलिटिक्समा पनि यहाँ डिस्टर्बेन्स गर्ने जतिलाई चाहिँ यिनीहरूले सिद्ध्याउँछन्, चाहे त्यो इरान होस्, चाहे हिजबुल्ला होस्, चाहे त्यो उग्रवादी जति पनि। दुर्गा प्रसाईको पक्राउ प्रकरणलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडेर विश्लेषण गर्न मिल्छ? किन ताकि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले दुर्गा प्रसाईलाई प्रयोग गरेको भन्ने तपाईँको तर्क हो कि या प्रयोग होइन भनिदिनुहोस् त ल। उसलाई यसपट्टि गाइड गरेको हुन्छ क्या? तपाईँले कुनै पनि आन्दोलन भयो भने त्यो आन्दोलनलाई गाइड गर्ने परिस्थितिहरू सिर्जना हुन्छ, त्यो परिस्थितिले तपाईँले नचाहेर पनि अर्कोतिर त्यो मोडिन्छ नि त, त्यो हो कुरा। अझ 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 तपाईँले बुझेको तपाईँको विश्लेषण अझ राम्रोसँग प्रष्टसँग बुझ्ने गरी भनिदिनुहोस् त, मैले अलि बुझिनँ कि दुर्गा प्रसाईको पक्राउ प्रकरणलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग कसरी जोडेर हेर्न मिल्छ होला भन्नुहोस् त। अहिले पोलिटिकल र आर्थिक दुई चिजमा चाहिँ आमूल परिवर्तन आउँदैछ दुनियाँमा, आमूल परिवर्तन। त्यसमा सबैलाई त्यही अनुसारले समेट्नको लागि पनि हाम्रो देश चाहिँ यस्तो ठाउँमा छ जो इन्डिया र चाइनाको बिचमा छ, हामी फ्ल्यास पोइन्टमा छौँ है। हाम्रो कारणले यो जुन नयाँ वर्ल्ड अर्डर भइरहेको छ त्यसमा कुनै किसिमको अब्स्टिकल नहोस् भनेर पनि नेपालमा चेन्ज चाहेको छ है। हेर्नु, मैले यहाँलाई सोधेको चाहिँ जस्तो दुर्गा प्रसाई पक्राउ पर्नुभयो होइन, पक्राउको कारण प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएको एउटा गम्भीर आरोप जो अपुष्ट छ, पुष्टि भएको छैन होइन, हुन त पुष्टि गर्ने काम आरोप लगाउनेको होला र राज्यका निकायहरूको होला होइन, उहाँ त्यस कारणले पक्राउ पर्नुभयो। अहिले साइबर अपराधको मुद्दा आकर्षित हुने भनिएको छ, अरू के विषयहरू पनि छन् क्यारे होइन। अब दुर्गा प्रसाईले लगाएको त्यो आरोप या भनौँ उहाँले जे प्रमाण भनेर प्रस्तुत गर्नुभयो त्यही कारणले उहाँ पक्राउ पर्दै गर्दा त्यसलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग कसरी जोड्न मिल्छ? दुर्गा प्रसाईको अराजक व्यक्तित्वका कारण उहाँ पक्राउ परेको भनेर भनिरहेछन् मान्छेहरूले। होइन, मेन कारण त त्यो उहाँले के अरे निकालेको डकुमेन्टको कारण हो नि त। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ, त्यो मान्छे म होइन, ओलीजी होइन, त्यो फेक कुरा हो भनेको छ, तर त्यहाँ पैसा होइन भन्न त कसैले भन्न सकेको छैन नि। त्यो कम्पनी त्यहाँ छ कम्बोडियामा, त्यसलाई कसैले डिनाय गरेको छैन। त्यहाँ नेपालीको नाममा पैसा छ, इन्भेस्टमेन्ट छ, त्यो पनि कसैले डिनाय गरेको छैन। खेल यहीँबाट छ, यो ओलीजीलाई होइन, यो बाह्रबुँदेलाई गरेको हो। मैले के सोचेको थिएँ भनेदेखि कसरी परिवर्तन आउँछ नेपालमा, त्यो म सोचिराखेको थिएँ। यसले के क्लियर गरेको छ भन्नुहुन्छ भनेदेखि, अहिले ओलीजीको आयो होइन, यसले के भयो भनेदेखि यहाँबाट यो बाह्रबुँदेका जति पनि प्लेयर्स छन्, चाहे त्यो कङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, उनीहरूले पैसा साइफन गरेको छ यी बिचौलिए दलाल र के अरे व्यापारीको थ्रुबाट। र हेर्नुहोस् न, नाम कसको आएको छ? के लाल अरे के उहाँले सतीश लाल कि सतीश लाल होइन, सतीश लालको विषयमा प्रचण्डजीले बोलेको सुन्नु भएको छैन? हामी सबै गएर बस्ने ठाउँै त्यही हो। एउटा त्यो, अर्को एनसेलको
म्याच सिद्धिनुभन्दा पहिले त्यो म्याच सिद्धिएपछि गभर्मेन्टको हुनुपर्ने, नेपाल सरकारको हुनुपर्ने, हाम्रो हुनुपर्ने कम्पनीलाई म्याच थपिदियो नि त, त्यो कि थिएन। दुई चिज हुन्छ, एउटा ठोस प्रमाण हुन्छ, एउटा सबसे सर्कमस्टान्सल हुन्छ, परिस्थितिले पनि देखाउँछ, यो उही रनेको जस्तो पनि हुनसक्छ। अहिले हेर्नुहोस् त, ठ्याक्कै रवि लामिछानेको केस जस्तो, 2 करोड चाहिँ आएको हो, कसले दियो कसले गर्यो मलाई चाहिँ थाहा छैन, त 32 अरब रुपियाँ चाहिँ त्यो कम्पनीमा छ चाहिँ छ, तर त्यो म होइन त हो को है यो। अब त्यो उहाँले बनाउनु भएको त्यो कागजातहरू नै त्यो फेक हो भन्ने कुरा आइरहेको छ, तपाईँलाई म एउटा होइन आउन चाहिँ अब त्यो बारेमा अनुसन्धान त भयो, त्यो त भेरी इजी छ नि, जस्तो त्यो कागजातहरू नै फेक हो भन्ने कुरा आइरहेको छ। सुन्नुहोस् न, मैले आफ्नो सिग्नेचर चेन्ज गरेँ तर मेरो ह्यान्ड राइटिङ चाहिँ चेन्ज हुँदैन, बुझ्नु भएन? त्यो जुन एक्सपर्ट हो उनीहरूले हेर्छ क्या, त्यो एकैछिनमा निक्लिनु पहिलो कुरा त्यो, अर्को कुरा खड्गालाई खड्गा भनेर भनेको छ, हो कि होइन? खड्गा छ, खड्गा छ मान्छेको भनाइ है, तपाईँलाई इङ्ग्लिस लिट्रेचरको मैले बुझे अनुसारको नाउन, प्रपर नाउन र कमन नाउन हुन्छ है। कमन नाउनको स्पेलिङ इन्टरनेसनली एउटै हुन्छ, प्रपर नाउनकोमा चाहिँ भाव व्यक्त भयो भनेर भने त्यसलाई त्यही नै भनिन्छ। जस्तो तपाईँले के प्रनाउन्स गर्नुहुन्छ, प्रनाउन्सिएसनमा पनि हुन्छ नि, हाम्रै यहाँ तामाङले बोलेको, पश्चिमेले बोलेको, नेवारले बोलेको, नेवारमा पनि भक्तपुरले नेवारले बोलेको, काठमाडौँको नेवारले बोलेको, किर्तिपुरको नेवारले बोलेको, एसेन्ट त बेग्लै हुन्छ नि त, तर भाव चाहिँ एउटै हुन्छ। त्यस कारणले यो कुनै तर्कै होइन, इङ्ग्लिस लिट्रेचर बुझ्ने मान्छेलाई यो बुझ्नु सोध्नुहोस् कि प्रपर नाउनको स्पेलिङमा अगर एउटै इन्टरनेसनली एउटै हुनुपर्छ भन्ने छैन, एउटा त्यो। अर्को कुरा, ल खड्ग ओली उहाँ होइन, रवि लामिछाने होइन भन्दैछ नि त रवि लामिछानेले, यो त प्रमाणित गर्ने ठाउँ तपाईँले, तपाईँको जग्गा रोका छ कि छैन भनेर भने तपाईँ कहाँ हेर्न जानुहुन्छ, मालमा जानुहुन्छ नि त, मालमा त रोका फाटमा जानु हो भने रोका छ कि छैन भन्ने कुरा त्यहाँ देखिन्छ कि देखिँदैन? त्यो कम्पनी त कम्बोडियामा छ हगि, त्यसको वेबसाइटमा त उसले एभ्री इयर अडिट त निक्लिन्छ होला नि, रिपोर्ट त आउँछ होला नि, त्यसमा सेयर धनीको नाम आउँछ होला नि त, त्यही पेस गरे भइहाल्यो नि गभर्मेन्टले, किन एमालेका नेताहरू बोल्छन्? जसरी अहिले कङ्ग्रेस के अरे स्वतन्त्र पार्टीका नेताहरू सडकमा कराइराख्यो, त्यसले के असर परेको छ? यति सिम्पल चिजमा किन जति तपाईँ ढाकछोप गर्न थाल्नुहुन्छ, जति तपाईँ प्रमाण दिन थाल्नुहुन्छ, त्यति मान्छेलाई शङ्का हुन्छ। यसको बिचको षड्यन्त्र चाहिँ के हो, यसको चाल चाहिँ के हो, षड्यन्त्र पनि नहुनु चाल हो, यो व्यवस्थालाई फाल्नलाई यो सुरुवात हो। यो ओलीजीलाई टार्गेट गरेर शेरवारजीलाई वार्न गरेको हो, आरजुजीलाई वार्न गरेको हो, किनभने यहाँ 30 खरबभन्दा कमको चाहिँ क्यासको चाहिँ तलमाथि भएको छ, मतलब घपला भएको छैन। किन भन्नुहुन्छ भने हामीलाई अहिले अफिसियली पनि 25 खरब कति अरब चाहिँ हामीलाई ऋण छ भनेर त भनेको छ नि, त्यो ऋण खै अब त्यो खोज्नु पऱ्यो मान्छेले, जसरी यो कोट्याउँदैछ त्यो आउने बित्तिकै कहाँ केमा पैसा गयो, कुन कुन प्रोजेक्टमा गयो, यो भेरी सिम्पल छ नि। तपाईँले एउटा सडकमा 10 अरब लगाउनु भयो हो कि होइन, त्यो गरेर तपाईँले अहिले त्यसको भ्यालुएसन निकाल्नुभयो, त्यस बेलाको डेटमा निकाल्नुभयो भने पुरानै किन नहोस्, तपाईँको भ्यालुएसन त हुन्छ नि, तपाईँले ब्याङ्कले तपाईँको घर भ्यालुएट गर्छ कि गर्दैन रोहितजी भन्नुहोस् त? यो त अहिले कसैले कसैलाई बेकुफ बनाउन सक्दैन। मैले तपाईँलाई के चाहिँ मैले आजको इन्टरभ्यूमा भन्न खोजेको हो भनेदेखि, यो व्यवस्थालाई फाल्ने यो दुर्गाको केसबाट सुरु भएको छ, दुर्गा केस पनि नभनौँ, दुर्गा प्रसाई यही आरोपका कारण उहाँले जो देखाएको जुन एउटा भिडियो छ, जो प्रमाण भनेर भन्नुभएको छ, त्यो उहाँले भनेको जो प्रमाण, उहाँले देखाएको जुन भिडियो, त्यही कारणले पक्राउ पर्नुपर्ने चाहिँ हो कि होइन? मेरो विचारमा होइन। किन किन होइन भनेदेखि, अहिले त डिजिटल वर्ल्ड छ नि त,
त्यो कम्पनीको चाहिँ सेयर होल्डरको नाम सरेर चाहिँ अहिले यहाँ तपाईँले चाहिँ गभर्मेन्टले चाहिँ आफ्नो वेबसाइटमा हालिदिएदेखि त तपाईँहरूले त त्यसलाई त प्रकाशित गर्नुहुन्थ्यो होला नि आफ्नो च्यानलमा गर्नु चाहिँ गर्नु न त्यो त्यो त वर्ल्ड वाइड जान्छ नि. तपाईँले एउटा चिज मार्क गरेको छ कि छैन, मैले अघि भनेको यो व्यवस्थाकोलाई एट्याक हो भन्ने कुरा, यो नेपालमा मात्रै यो सनसनी छैन नि, यो त इन्टरनेसनली सनसनी भइसक्यो कि नेपालको प्राइम मिनिस्टरलाई यो अपघात लागेको छ, यो आरोप लागेको छ भन्ने कुरा छ. त्यो त तपाईँलाई थाहा छ नि त, इन्टरनेसनली के अरे नेपालभन्दा पनि उहाँले विदेशीलाई चाहिँ आफ्नो क्लियरेन्स दिन सक्नुपर्छ ओलीजीले. यहाँ यो त मनी लन्डरिङको केस हो. मनी लन्डरिङ दुई किसिमको हुन्छ हेर्नुहोस् रोहितजी, एउटा तपाईँको चाहिँ टेरोरिस्ट एक्टिभिटिजको लागि मनी लन्डरिङ हुन्छ, एउटा देशको सम्पत्ति लुटेर नेताले अर्को ठाउँमा राखेको हुन्छ. जस्तो इरानको शाहले जुन पैसा आफ्नो देशबाट बाहिर राखेको त्यो भोग गर्न पाएन, इजी अमिनले पाएन. इजी अमिनले त साउदीले त स्टेसन दिएर भत्ता दिएर बाँकी जिन्दगी बचायो, मार्कोसले पाएन. तपाईँले अफगानिस्तानमा कारजाइ भागेको त सुन्नुभएको छ नि त, उसको त्यो हेलिकप्टरमा नअटेर दुई सुटकेस त उसले एयरपोर्टमा छोड्नु पऱ्यो. भनेपछि यो एउटा वार्निङ हो कि तिमीहरू गर, किन भन्नुहुन्छ वार्निङ हो भनेदेखि यो व्यवस्था र यो सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्छन् त्यो कसको लागि रहेछ भने, अस्ति त प्रचण्डजीले आफैले भन्नुभयो नि कि हामी त्यो के अरे यो संविधानमा दस्तखत गर्नेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ बचाउनको लागि. भनेपछि कोसँग बचाउने? जनतासँग बचाउने हो नि. एट्याक कसले गर्यो? जनताले गर्यो नि. शेरबहादुरजीले यो संविधानलाई एट्याक गरेको छैन, ओलीजीले गरेको छैन, प्रचण्डजी त समर्थनै आउनु भन्दै हुनुहुन्छ, के अरे माधव नेपालले गरेको छैन, मधेसी यी पार्टीहरूले गरेका छैन. भनेपछि कसले गरेको छ त? जनताले गरेको छ नि. जनताबाट बाँच्नको लागि एक हुनुपर्छ भनेपछि त यो सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्छन् त्यो त यिनीहरूले आफ्नो लागि बनाएको रहेछ भन्ने कुरा त तपाईँ र मेरो सङ्गत भएको त सात वर्ष नाग्यो होला रोहितजी, एक मिनट लाग्यो होला. मैले सुरुदेखि नै यो मिलिजुली बस्ने बाँडीचुडी खाने व्यवस्था हो भनेर यो फ्रेज मैले नै कोइन गरेको हो. यो भन्ने मान्छे चाहिँ के अरे पशुनारायणजी हो भनेर तपाईँकै इन्टरभ्यूमा मैले कहीँ वर्ष कति वर्ष पहिले भने यो संविधानले देश चल्दैन, यो संविधान संशोधन हुनुपर्छ भनेर त भन्ने मान्छे त सात वर्षदेखि म यही भनिराखेको छु. आज हेर्नुहोस् त, हिजो त्यहाँ के अरे सहकारीको चाहिँ पीडितको चाहिँ आन्दोलन भयो होइन, त्यहाँ स्वागत नेपाल गए, ध्रुवलालजी जानुभयो, अरूहरू पनि गए, उनीहरूले त केसै फाइट गरिदिँदैछ. अब हेर्नुहोस् त, त्यो आन्दोलन त सहयोग माग्नको लागि भएको थियो नि, सरकार ढाल्न आन्दोलन थियो त्यो, सरकार मुर्दाबाद भन्नको गएको त होइन नि, हाम्रो पैसा सरकारले दिलाइदियो भन्न गएको. त्यो र त्यो जुन अस्ति बाढीमा चारजना चाहिँ त्यो छानामा टिनको छानामा उभिएर चाहिँ गुहार माग्दाखेरि भिजिबिलिटी देखेन भनेर जुन सरकारले आफूलाई बचाउन खोज्यो आफ्नो नालायकी पन, हिजो त्यो लाठीचार्ज गर्नु र त्यो गर्नु एउटै चिज होइन. कमजोर निरही मान्छेले चाहिँ सरकारसँग गुहार मागेको थियो नि हिजो त, टाउको फुटाउनु पर्ने कारण थियो, बन्दुक लिएर आएका थिए, कुनै के अरे भत्काउन आएका थिए, उनीहरू त सहयोग माग्न आएको थियो, एक प्रकारको भिख, हामीलाई लुट्यो हामीलाई बचाइदेऊ भन्न, हामीसँग पैसा छैन खान छैन. एउटा 78 वर्षको बुढो म सँगसँगै म पनि 78-79 हिँड्दैछु, म के भन्दैथ्यो भनेदेखि मेरो 30 लाख रुपियाँ मेरो छोरा स्वास्नीको छोराको गरेर 30 लाख रुपियाँ छ, मसँग अहिले पैसा छैन खाने, बरु म मर्न तयार, त्यसै घरमा गएर मर्नु छ भने यो चिज लाज लागेन. यो चिज के तपाईँ भन्ठानु आएको छ? तपाईँहरूको युट्युब जुन तपाईँहरूले प्रसारण गर्दै हुनुहुन्छ यो नेपालीले मात्रै हेरेको छ, अमेरिकामा बस्ने नेपालीले पनि हेरिराखेको छ नि, अस्ट्रेलियामा बस्ने नेपालीले पनि हेरिरहेको छ नि. त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट के छ भने अमेरिका, चाइना, इन्डिया
र वर्ल्डले नेपाललाई तपाईँहरूको नजरबाट हेर्न थालिसक्यो किनभने तपाईँहरू मात्रै जनताको बिचमा जानुहुन्छ। मैले यहाँलाई दुर्गा प्रसाईको अभिव्यक्ति उहाँको पक्राउ प्रकरणका विषयमा केन्द्रित रहेर जो जिज्ञासा गरिराखेको थिएँ म त्यसैमा फर्किन चाहेँ। दुर्गा प्रसाईको जुन अभिव्यक्ति शैली हो नि उहाँले जसरी त्यो एकपछि अर्को व्यक्तिहरूलाई जसरी आरोप लगाइरहनु भएको थियो नि त्यसलाई चाहिँ तपाईँ सामान्य रूपमा लिनुहुन्छ या भनौँ कोही कसैमाथि गम्भीर आरोपहरू लगाउँदै गर्दा त्यो पुष्टि गर्नुपर्ने दायित्व स्वयं व्यक्तिको पनि त हुन्छ नि त होइन त्यति कोही कसैलाई आरोप लगाउँदै गर्दा त्यो व्यक्तिले आर्जेको प्रतिष्ठा होइन त्यसमा पर्न सक्ने प्रभावको त त्यो कल्पना गर्न सकिन्न। दुर्गा प्रसाईले जसरी अपुष्ट सतही केही त्यो खबरका आधारमा या केही प्रमाणका आधारमा त्यो अपुष्ट प्रमाणका आधारमा उहाँले जुन प्रकारको आरोप विभिन्न व्यक्तिमाथि लगाउने गर्नुहुन्थ्यो लगाइरहनु भएको हो त्यो चाहिँ खराब थियो। उहाँ एकदम सतही तवरले प्रस्तुत हुनुभएको थियो। उहाँ साँच्चै जुन ढङ्गले यो व्यवस्थाका विरुद्धमा या जसरी उहाँ लाग्नुभएको त्यो हो भनेदेखि त उहाँ अलिक गहिरो रूपमा चाहिँ लाग्नु पर्थ्यो भनेर मान्छेहरूले भने नि यसमा चाहिँ तपाईँको धारणा के छ? उहाँले अराजकतालाई चाहिँ मलजल पुर्याउने काम गरिरहनु भएको थियो भनेर भने मान्छेहरूले यसमा सत्यता छैन? तपाईँले म त अहिलेको राज्य जुन चाहिँ छ स्टालिनले जसरी आफूलाई स्थापित गर्यो अघि चाइनामा जसरी माओहरूले आफूलाई स्थापित गरे टेनमेन स्क्वायर त तपाईँलाई याद छ नि त ट्याङ्कै चढाइदियो नि त माओले हो कि होइन स्टुडेन्टको अगेन्स्टमा त्यस शैलीमा चलेको म देख्दैछु त त्यो शैलीको लागि त विरोध हुनु पऱ्यो नि जनता जाग्नु पऱ्यो नि जनता जुन चिज बुझ्छ आज भन्नुहोस् त भएको नभएको कुरा घर घरमा के अरे ग्यास रेल ल्याइदिन्छु पानी जहाज गरिदिन्छु यो गरिदिन्छु भन्दाखेरि हिजो अस्ति तपाईँले के अरे ओलीजीको कुरा सुन्नुभयो कि होइन घर घरमा ट्रेन ल्याउने घर घरमा ट्रेन त कसैले पनि बनाएको थिएन ल्याउने भने त्यो उमरको घर भत्किन्छ भने यो देशको नेताले भन्ने चिज हो त्यस्ता मान्छेलाई यस्तै भएर अहिले जनता जाग्यो नि। आज हेर्नुहोस् त दुर्गा प्रसाईले त्यो भाषा युज गरेर कसलाई जगाइदियो आज स्वागत नेपाल आउनु परेछ आज ध्रुवलालजी आउनु परेछ आज हामी जस्ता मान्छेले उमेर पुगिसकेका मान्छेले बोल्नु परेको छ अघि हामीहरूले बोल्दाखेरि यहाँ एक थरी मान्छेलाई के छ भने यो बुढोले बोलेर के हुन्छ कोठामा बोलेर के हुन्छ तपाईँ हाम्रो डिस्कसनले वर्ल्ड ओपिनियन क्रिएट हुँदैछ वर्ल्ड ओपिनियन तपाईँलाई मैले त इन्डियन च्यानलहरू पनि हेर्छु म अघि तपाईँहरूलाई कोट गरेको म सुन्दैछु नेपालको युट्युबको च्यानलहरूमा चाहिँ यस्ता न्युज आएका छन् भनेर त्यसको मतलब तपाईँहरूलाई स्टडी गरिराखेको छ कि छैन? आज नेपालको परिस्थिति बुझ्नुपर्छ भने सिआइडी चाहिँदैन यहाँ तपाईँलाई एजेन्ट चाहिँदैन तपाईँहरूकै यो चिज हेरिसकेपछि को सत्य हो को सत्य फ्याक्ट एकछिनलाई भन्नुहोस् यो जुन एक्जिटाको दुर्गाले उठाए नि त चाइनाले यो झुट हो कि सही हो भन्ने कुरा त उसले एकैछिनमा त थाहा पाइसकेको छ उसको पर्सेप्सन क्लियर छ इन्डियाको क्लियर छ अमेरिकाको क्लियर छ हामी मात्रै रल भुल्नुमा छ त्यो चिज सरकारले किन ल्याउँदैन उनीहरू कसरी कस्तो क्लियर छन् भन्नाले अरे उनीहरूले त आफ्नो एम्बेसी कम्बोडियामा छ यो के हो अहिले त सबैले आफ्नो वेबसाइटमा राखेको हुन्छ त्यहाँ नेपालीको पैसा छ कि छैन एकछिनलाई भन्नुहोस् त दुबईमा पैसा छ भनेदेखि अहिलेको नयाँ वर्ल्ड अर्डरमा चारजना एक ठाउँमा छन् ट्रम्प मोदी सी र पुटिन यहाँ चेन्ज ल्याउनु पर्यो यो नेपाललाई यो व्यवस्था हटाउनु भनेर मैले किन जोड दिइरहेको छु भने यहाँ चेन्ज ल्याउनु पर्यो भने यिनीहरूलाई भगाउनु पर्यो नि या यिनीहरूलाई जनतामा चाहिँ यति बदनाम गर्नु पऱ्यो कि जनताले नै जसरी राजपाक्सेलाई भगाए जसरी बङ्गलादेशमा भगाए त्यही चिज हुँदैछ यहाँ अब कुन रूप लिन्छ राजपाक्सेको रूप लिन्छ कि बङ्गलादेशको रूप लिन्छ त्यो आफ्नो ठाउँमा छ। अहिले दुर्गा प्रसाद पक्राउ पर्दै गर्दा
दुर्गा पसाईले अघिल्लो मङ्सिर सात आसपासमा पाएको त्यो जुन समर्थन देखिन्थ्यो नि जनस्तरको, त्यो समर्थन त उहाँले बिस्तारै बिस्तारै गुमाउँदै गएको जस्तो देखिरहेछ। अहिले उहाँ पक्राउ पर्दै गर्दा खै सडकमा उहाँका पक्षमा मान्छेहरू त्यस्तो उत्रिएको देखिएन, सामाजिक सञ्जालमा हेर्ने हो भने पनि दुर्गा पसाईका पक्षमा मान्छेहरूले बोलिरहेको देखिएन, होइन? यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, यो वास्तविकता हो कि होइन? म त्यति टाढा जान्न कि, तर होइन वास्तविकता चाहिँ हो जस्तो लाग्छ कि लाग्दैन? त्यो टाढाको होइन, त्यो फोर्स, त्यो फोर्सलाई अहिले अर्कोतिर डाइभर्ट, दुर्गा प्रसाईले यति नभनेर उसलाई नसमातेको भए स्वागत नेपालले यस विषयमा बोल्ने ठाउँ पाउने थिएन नि, ध्रुवलालले पाउने थिएन नि, तपाईँहरू म यो डिस्कसै गर्ने थिएन नि, अर्कै सब्जेक्टमा डिस्टर्ब गर्दै थिएन नि, होइन? त्यो डिस्कसन एउटा त्यसले के गर्यो म भन्दैछु एउटा विषय भयो, तर मैले मान्छेहरूको जुन त्यो समर्थनको कुरा गरेको कि तपाईँ यसो सम्झिनुहोस् त, करिब 2 वर्ष अगाडि र अझ अघिल्लो वर्षसम्म हेर्ने हो भने दुर्गा प्रसाईको जुन त्यो अभियानमा मान्छेहरूको उपस्थिति बाक्लै देखिन्थ्यो, तर अहिले एकदमै पातलो, सामाजिक सञ्जालमा हेर्ने हो भने पनि त्यस्तै जस्तो देखिन्छ, होइन? तपाईँलाई लाग्दैन त्यो वास्तविकता यो होइन? तपाईँ त एउटा मतलब बुझेको जर्नलिस्ट हुनुहुन्छ, मैले पनि तपाईँलाई पत्याएको हो अघि, ब्रिटिसना त छ नि, त्यही ब्रिटिसनाले गर्दाखेरि आएका थिएँ नि त, कि त्यो मरिसक्यो दुर्गा प्रसाईले? यही सोध्दैछु, जस्तो मैले यहाँलाई भनेको नै त्यही नै हो कि, जस्तो राज्यप्रति सरकारप्रति जनताको असन्तुष्टि होइन गुनासो बग्रेल्ती थियो र अहिले पनि छ, तर त्यो गुनासो असन्तुष्टि बग्रेल्ती हुँदाहुँदै पनि दुर्गा प्रसाईको अभियानका प्रतिको त्यो आकर्षण चाहिँ घट्दो दरमा जस्तो देखिन्छ निष्पक्ष तवरले हेर्दाखेरि। अब दुर्गा प्रसाईकै पक्षधर जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई यसो भन्दै गर्दा त त्यो उहाँहरूलाई मन नपर्ला, होइन? मनपर्ने विषय पनि होइन, तर सामाजिक सञ्जालमा हेर्नुहोस्, सडकमा हेर्नुहोस्, या उहाँका जो अरू फलोअर्सहरू जो हुन् उनीहरूले व्यक्त गरिरहेका भनाइहरूलाई हेर्नुहोस्, दुर्गा प्रसाईका समर्थकहरू शुभेच्छुकहरू नै उनीहरू घटिरहेछन् भन्ने जो कुरा छ नि त्यस्तो देखिन्छ भने के तपाईँ यसमा चाहिँ यस्तो लाग्दैन कि दुर्गा प्रसाईले हो जनताको जो जनजीविकाको विषय यसभन्दा अगाडि उठाउनु भएको थियो, अहिले पनि उठाइरहनु भयो होला, होइन? तर उहाँ कता कता बहकिन थाल्नुभयो र उहाँले त्यो जनसमर्थन गुमाउँदै जानुभयो र सरकारले राज्यले उहाँलाई एट्याक गर्ने स्थिति उत्पन्न भयो भन्ने चाहिँ लाग्छ कि लाग्दैन? म त के देख्दैछु भने जस्तो एकछिनलाई यसैमा केन्द्रित भइदिनु, त्यही चिज भन्दैछु, तपाईँ जब पहिले लडाइँ हुन्थ्यो झन्डा बोकेर राष्ट्रको हो कि होइन, त्यो झन्डा बोक्नेलाई तिर लाग्यो भने अर्कोले समात्थ्यो, त्यो झन्डा भनेको उद्देश्य हो, एजेन्डा हो, एजेन्डा त मर्या छैन नि। अब कसले बोक्दैछ भने दुर्गा प्रसाईले बोकेका जति पनि मान्छेहरू थिए या उनको फलोहरू थिए तिनीहरूले अर्को नेतृत्व पाउँदैछन्, यो चेन्ज हो। यो अब जसरी 62 सालमा 46 सालमा बौद्धिक वर्ग भन्थे नि त, नागरिक समाज भन्थे नि, त्यो अहिले देखिन्छ देखिँदैन नि, अर्को त्यो समय र अहिलेको समयमा अर्को नागरिक समाज आयो। अब यसमा तपाईँ हेर्नुहोस् त, कानुनी व्यवसायहरू बेसी देखिन्छ अहिले, किनभने कानुनी केस भयो, एउटा चिज क्लाइमेक्समा पुग्यो, दुर्गा क्लाइमेक्समा पुगेपछि तल झर्नुपर्छ है। तर के भएको छ भने दुर्गालाई अगर नथुनिदिएको भए यिनीहरूले यो नयाँ के अरे लिडरसिप आउने थिएन अघि, त्यो थुनिदियो अघि, त्यो चाहिँ चिज स्वतन्त्र पार्टीले गल्ती गर्यो नि, उसलाई थुनिदिँदाखेरि अर्को एकजना लगाएर चाहिँ सरकारको चाहिँ विरोध गरेको भए हुन्थ्यो नि, त्यही फर्मुला यहाँ लागू गर्न खोजेको थियो, तर यो जनताको चाहिँ समस्या भएको हुनाले अहिले उठाइराखेको छ। मैले यहाँलाई फेरि पनि दोहोऱ्याएर सोधेँ कि लगभग 2 वर्ष अगाडि होइन, 2 वर्षदेखि अघिल्लो वर्षसम्म सोचौँ न, होइन, त्यति बेलासम्म हेर्ने हो भनेदेखि यस्तो लाग्थ्यो कि एकदम वात्तै दुर्गा प्रसाई एउटा चर्चामा आउनुभएको थियो, पूर्व राजा ज्ञानेन्द्र शाह पूर्व राज परिवारको पनि समर्थन रहेको जस्तो देखिन्थ्यो, जब झापा उहाँको अभियानको पानसमा बत्ती बालेर उद्घाटन भयो त्यसले एक प्रकारको तरङ्ग ल्याएको थियो, तर जनजीविकाका विषय पनि उहाँले उठाउनु भएको थियो, तर
एक्कासी वा आफ्नो जुन त्यो शैली हो त्यो शैली चाहिँ पुरापुर बदलेर उहाँले विभिन्न आरोपको एउटा श्रृङ्खला जसरी सुरु गर्नुभयो नि उहाँले त्यो पूर्व तयारी एक हिसाबले नगरिकन गर्दा चाहिँ अहिले उहाँप्रतिको त्यो आकर्षण चाहिँ घटेको जस्तो देखिन्छ कि यो चाहिँ वास्तविकता छ व्यक्ति मैले व्यक्ति केन्द्रित मैले त्यो समग्रता यो आन्दोलन या यो जुन उहाँले उठाएका एजेन्डा नै मरिसक्यो भनेर भनेको होइन होइन उहाँप्रतिको आकर्षण चाहिँ घट्दो दरमा देख्नुहुन्छ कि देख्नुहुन्न होइन व्यक्तिगत रूपमा व्यक्तिगत रूप मैले अघि तपाईँलाई भने व्यक्तिगत रूपले अब नेतृत्व अर्को ठाउँमा जाँदैछ तपाईँ भोलिको दिन दुर्गा प्रसाईलाई पत्याउँदैनन् अब होइन सिधा भन्दा यो जेलमा जाँदाखेरि दुर्गा प्रसाई जिम्दैछ अझै पनि 7 गते चाहिँ मान्छे नआइदिएको भएदेखि दुर्गा प्रसाई चिने सिद्धिन्थे अघि तर अहिले के भएको छ भन्नुहुन्छ भने म सुन्दैछु कि एउटा संयोजक समिति बनाएर यो व्यवस्था यो जुन एजेन्डा छ दुर्गाले उठाएको जनतालाई त त्यसै छोड्नु त भएन नि यो सेलायो भनेर भने पीडितको जनता हो नि त है त्यसको माई बापको तर त्यो चिज तयार भइसक्यो भने भोलि गएर कसैको हुनसक्छ खेम सेडाइकै हुनसक्छ अर्कोको हुनसक्छ उनीहरूले चाहिँ तपाईँको ऊ गरेर चाहिँ लिड गरेर चाहिँ त्यसमा यो हिजोको भिड यी सबै के अरे खेम सेडाइजीले यसलाई लिड गरिदिनु भयो या त्यस्तो कुनै अरू व्यक्तिले लिड गरिदियो भनेदेखि त के अरे सौगातजीलाई र ध्रुवलालजीलाई त्यहाँ जान अप्ठ्यारो छैन त्यो बाटो चाहिँ खुलेको देख्छु म र यो सशक्त हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ र यसलाई मर्न दिँदैन जियो पोलिटिक्सले त्यो चाहिँ लेखेर राख्नु यो आन्दोलनलाई किनभने यो व्यवस्था चेन्ज गर्नु छ र अहिले उनीहरूले लिएको के हो भनेदेखि यिनीहरूले अफगानिस्तान अनुभव छ श्रीलङ्काको छ उसको छ के अरे बङ्गलादेशको छ त्यस कारणले यिनीहरूले श्रीलङ्काको चाहिँ मोडल खोजेको जस्तो लाग्छ मलाई यी नेताहरूलाई फालिदिइसकेपछि अनि यहाँ परिवर्तन हुन्छ किनभने यो गठबन्धन के को आधारले भएको थियो भने संविधानलाई संशोधन गर्ने गरिबको पैसा दिने र सुशासन दिने यो तिनवटा चिज हो नि त तिनटै चिज नगरिसकेपछि यो उयो मैले रमेश लेखकलाई भने जो ठगिए यो भू क्षेत्र नै चाइना र इन्डियालाई ठगेर यिनीहरू बस पालो पालो बसेको हो नि त अहिले 18 वर्षसम्म त्यो चिज चाहिँ अन्त भयो अब पर्सि चाइना जुन जाँदै हुनुहुन्छ उहाँ तपाईँले एउटा चिज थाहा छ कि छैन अस्ति G20 मिटिङ भयो सी त्यहीँ थियो नि हो कि होइन सी र मोदीको त कुरा भएको छ नि के ओलीजीको भ्रमणको विषयमा या नेपालको विषयमा ओलीजीलाई पनि छोडिदियो ओलीजी त उनीहरूको लागि भुसुना हो केही पनि होइन हेर्नुहोस् यिनीहरूले आफूलाई इम्पोर्टेन्स दिएको मात्रै हो नेपालको विषयमा के गर्ने भन्ने कुरा त त्यहाँ छलफल अवश्य भएको छ नि त हिजो इन्डियाको कमान्डर इन चिफ हेर्दाखेरि त्यो रेगुलर चिज हो त्यो 7 दिनपछि आएको भए पनि केही फरक पर्ने थिएन अझ 10 दिन अगाडि आएको भए पनि केही फरक पर्ने थिएन तर कसरी टाइम मिलाएको छ हेर्नुहोस् न G20 सीको त्यहाँ भेट भएको छ जयशङ्कर फर्केर आएको छ अनि यहाँ आएको छ हगि उसले एउटा वार्निङ दिएर जान्छ हेर्नुहोस् त्यो एउटा चिज छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद